दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समार सन्दर्भ। आजको कार्यक्रम समार सन्दर्भमा राजनीतिक विश्लेषक सामाजिक अगुवा गणेश कुमार मण्डलसँग संवाद गर्नेछु। देशमा लामो समय धेरै परिवर्तन भयो। पञ्चायतको लागि आम जनता लडे, बहुदलको लागि लडे, राणाको लागि लडे। यति हुँदाहुँदै देशमा लामो समयदेखि शासनकालमा रहेको राजतन्त्र अन्त्यको लागि पनि जनता लडे। देशमा लोकतन्त्र आयो, गणतन्त्र स्थापना भइसकेको छ। तर आज जनता लोकतन्त्रप्रति पनि त्यति खुसी देखिएका छैन। किन? आज हामी यो पाठमा संवाद गर्छौँ। देशमा आज संघीयता छ, संघीयताप्रति पनि आम जनताको धारणा आजभोलि यो जनताको हितको लागि हुन सकेन कि भन्ने एक खालको आम जनतामा मनसाय भएको छ। किन भयो? हामी आज यो पाठमा संवाद गर्छौँ। अब यो हुँदाहुँदै पनि फेरि उत्तम लोकतन्त्रको बारे पनि संवाद चलिरहेको छ। केही नेताहरूले लोकतन्त्रको विकल्प उत्तम लोकतन्त्र हुन सक्छ भन्ने पनि संवाद चलिरहेको छ। यो मात्र संवाद होइन, फेरि नेपालीहरूमा त्यो कुरा पनि सुरुवात भएको छ। के राजतन्त्र ठिक थियो कि भन्ने पनि एक खालको संवाद र उकालत दिन प्रतिदिन पनि बढ्दै गएको छ। समस्या कहाँनिर हो? किन लोकतन्त्र आम जनताको पाच्य हुन सकेन, सुहाउँदो हुन सकेन, सान्दर्भिक हुन सकेन? आज हामी यो पाठमा केही संवाद गर्नेछौँ, प्रश्न गर्नेछौँ आजका अतिथिलाई। लोकतन्त्रको विकल्प के हो? त्यसो भए उत्तम लोकतन्त्र भनेको के हो ठ्याक्कै भन्दाखेरि? किन यो लोकतन्त्र चाहिँ सुहाउँदो हुन सकेन देश र जनताको लागि, विकासको लागि, हितको लागि, समृद्धिको लागि? आज यी केही पाठमा संवाद गर्छौँ। तर लोकतन्त्रमा आइपुग्दा पनि देशमा भ्रष्टाचार, बेथिति, बेरोजगारी दिन प्रतिदिन बढ्दै गएको छ। यसको निकास देशले किन पाउन सकेन? आज हामी यी केही पाठमा संवाद बहस गर्नेछौँ। अब भने आजको कार्यक्रम समाज सन्दर्भमा आजका अतिथि राजनीतिक विश्लेषक, सामाजिक अगुवा गणेश कुमार मण्डललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब संवाद सुरुवात गरौँ। अहिले देशमा लोकतन्त्र छ। लामो इतिहास, लामो कालखण्डसम्म चाहिँ नेपाली जनता सङ्घर्षरत हुँदाहुँदै पनि लोकतन्त्र आइपुग्दा पनि देशले विकास पाउन सकेन। समस्या कहाँनिर? हेर्नुहोस्, यो 18औं शताब्दीमा फ्रान्सेली क्रान्तिपछि संसदीय व्यवस्थाको जब सुरुवात भइसकेपछि अब फ्रान्समै अभ्यास गरेको चाहिँ एउटा हुने खाने वर्गहरू, त्यसपछि चाहिँ हुने नखाने वर्गहरू, प्रगतिशीलहरू चाहिँ संसद बस्दाखेरि संसदको दुई भागमा विभाजन गरेर बस्यो, एउटा लेफ्ट साइड, एउटा। त्यसैले चाहिँ हामीले लोकतान्त्रिक अभ्यासको रूपमा लिँदै अहिले चाहिँ 18औं शताब्दीबाट 19औं शताब्दी, 20औं शताब्दी, 21औं शताब्दीमा आउँदा पनि लोकतन्त्रप्रति विश्वमै चाहिँ यति वितृष्णाहरू जन्मिसक्यो, यति मतलब कुरीतिहरू भइसक्यो, यसका कमजोरी पक्षहरू यति सबल भएर आयो। मान्छेले यसको विकल्पको रूपमा चाहिँ अब के हुन सक्छ? चारैतिर अन्यल। कहिले चाहिँ ट्रम्प जन्मिन्छ, कहिले चाहिँ मतलब यहाँ चाहिँ नेपालमै कस्तो किसिमको पात्रहरू जन्मिया थियो। अहिले लोकतान्त्रिक मुलुकहरूमा चाहिँ लोकतन्त्रप्रति जुन किसिमको रुझान, मतलब जनताको झुकाव हुनु पर्यो, त्यो नभएर कतै अन्तै केही कुराहरूमा चाहिँ अल्झिने जस्तो देखियो। त्यसैले तपाईँले अघि कुरा गरेको लोकतन्त्रको विकल्प चाहिँ न चाहिँ तपाईँको राजतन्त्र हुनसक्छ, न एकलता, न शाही कुनै व्यवस्था हुनसक्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। तर कस्तो किसिमको लोकतन्त्र? तपाईँले भने जस्तै उत्तम लोकतन्त्रको अहिले विश्वमै बहस चलिरहेछ। हामीले पनि यो निर्वाचन, अहिले गएको निर्वाचन जुन स्थानीय तहको निर्वाचन भयो 2080 सालको वैशाखमा, त्यो निर्वाचनमा चाहिँ 79 को वैशाखमा त्यो निर्वाचनमा तपाईँले देशैभरि चाहिँ स्वतन्त्र उम्मेदवारी अभियान एउटा मोमेन्ट चलेको थियो। त्यो मोमेन्ट कसरी, त्यो मोमेन्टको जन्म भयो भने जब लकडाउन भयो, कोभिड आयो, लकडाउन भइसकेपछि चाहिँ त्यो लकडाउनमा जनता यति त्राहिमाम भयो। नेपालको नेताहरू शासन सत्ताका लागि लुछाचुडी गरिरहेको थियो, जनता चाहिँ मरिरहेको थियो, न जो मतलब जो भ्याक्सिन पाइरहेको थियो, न चाहिँ दबाई पाइरहेको थियो, न उसले चाहिँ बेड पाइरहेको थियो। त्यस्तो व्यवस्था चाहिँ, व्यवस्था भनेको त राजनीतिक भनेको जनतालाई सेवा गर्ने चिज हो। तर उहाँहरू आफैमा त्यतिखेर करप्सनका कुराहरू चाहिँ थुप्रो आयो। त्यतिखेर हामीले केही साथीहरूले मिलेर चाहिँ यसको बहस चाहिँ, अनलाइन बहस चाहिँ बहुत भयो क्या, मतलब यो कोभिडको बेला। त्यतिखेर हामीले दुईटा कुरा चाहिँ बडा जबरदस्त रूपमा उठाए क्या। एउटा चाहिँ 60 एभवका
पात्रहरू जो 1990 को परिवर्तन पछि नेपालको राजनीतिकमा आएका पात्रहरू अहिलेसम्म कन्टिन्यू शासन सत्ता उहाँहरूकै वरिपरि घुमिरहेछ। त्यो यसलाई चाहिँ समग्र रूपमा कसरी विस्थापित गर्न सकिन्छ भनेर कुरा हुँदाखेरि त्यहाँ एज बारको कुरा आयो। 60 एभवलाई यसपालि चाहिँ निर्वाचनमा जहाँ छ त्यहीँ रोकौँ भनेर 60 एभव र 60 बिलोको कुरा, त्यसैको उपज हो तपाईँको नट। यो एउटा कारण हुनसक्छ। एउटा कारण। अर्को कारण तर यसमा मैले प्रश्न गरिहालेँ, यही कारण तपाईँले गर्दाखेरि यो बाधक यो नियम नेकपा एमाले पनि ल्याएको थियो। जब त्यो उमेर हद पार गर्ने छेउछाउतिर पुग्नुभयो नेताहरूले फेरि त्यसलाई आफ्नो बाधक आफूले नै हटाए। यो परिकल्पना त अभ्यासमा आउनु सकेन नि त। समस्या कहाँनिर यो त तपाईँहरूले खोज्नु पर्ला। तपाईँहरूले त्यो अनुमान गर्नुभयो होला। तपाईँलाई अर्को सन्दर्भ पनि जोडिदिन्छु। अब चीनको कुरा गर्ने हो भने उहाँहरूले ब्यारियर बनाउनु भएको थियो, तर आम जनताले सी जिनपिङलाई चाहेपछि फेरि उहाँको तेस्रो कार्यकाल पनि स्वीकृत भयो। उहाँले फेरि राम्रो काम गरिराख्नु भएको छ, उहाँको विकल्प त्यहाँ तयार भएको छैन भन्ने कुरै उहाँहरूको आभास होला। हेर्दाखेरि त दुईवटा घटना त फरक देखिन्छ नि हेर्दाखेरि। हो देखिन्छ, तर नेपालको कन्टेस्ट उमेरले त नसक्दो रहेछ कहीँ। नेपालको कन्टेस्टमा र अन्य देशको कन्टेस्टमा के फरक हुँदो रहेछ भने 1990 मा सी जिनपिङ त जिल्ला कमिटीमा हुनुहुन्थ्यो, बुझ्नुभयो नि। तर 1990 मा 2046 सालमा नेपालमा चाहिँ यहाँ चाहिँ गृहमन्त्री चाहिँ एकदम केन्द्रीय नेताहरू भइसकेका मान्छे अहिले पनि उहाँहरू नै हुनुहुन्छ। व्यवस्था चाहिँ परिवर्तन भयो होइन। 2-3टा बिचमा चाहिँ वैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, त्यसपछि चाहिँ फेरि सक्रिय राजतन्त्र, त्यसपछि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसपछि अहिले गणतन्त्र होइन। 4वटा व्यवस्था परिवर्तन हुँदा पनि मान्छे त्यहीँ रह्यो। त्यसैले त्यहाँ चाहिँ अरू कुराहरूको कुराहरू चाहिँ मैले प्रश्न यहाँनिर मात्र जोडेँ, उम्मेदहरूले पनि खासै फरक नपार्दो रहेछ। पार्दैन, तर यहाँ चाहिँ के भयो भने त्यो कुराले सबैलाई चाहिँ समेटिरहेको थियो र अर्को पक्षलाई, नयाँ पक्षलाई अलिकति ऊर्जा दियो र जुन ऊर्जा चाहिँ यसपालिको निर्वाचनमा मजाले काम गर्यो। त्यसपछि अर्को के भयो भने अब दल हामीले के सोच्यौँ, हाम्रो बिचमा के छलफल भइरहेको थियो भने राजनीति गर्दाखेरि चुनावबाट मान्छे सेलेक्सन हुन्छ। चुनाव चाहिँ दुई किसिमको मान्छेहरू लड्छ, एउटा चाहिँ राजनीतिक दलबाट उम्मेदवारी जान्छ होइन, एउटा स्वतन्त्रबाट जान्छ। पहिला पनि आउँथ्यो नि, तर हामीले के भन्यो भने होइन यसपालि दल होइन स्वतन्त्रलाई चाहिँ, स्थानीय तहको कुरा गर्दैछु, दल होइन स्वतन्त्रलाई चाहिँ मतदान गर्नुपर्छ भने देशभरि एउटा एप बनाए। त्यो कम्पनी रजिस्ट्रार कार्यालयमा स्वतन्त्र उम्मेदवारी अभियान भनेर दर्ता छन् होइन। त्यसबाट चाहिँ एउटा एप बनाएको थियो। त्यो एपमा देशभरिको करिब चाहिँ तपाईँको 7000 भन्दा बढी मान्छेले एप्लिकेन्ट भएको थियो। म पनि स्वतन्त्र उम्मेदवार चाहिँ दिन तयार छु, वडा सदस्य, वडा अध्यक्ष, उपमेयर, मेयरमा भनेर। त्यसपछि लास्टमा चाहिँ तपाईँको झन्डै 5100 मान्छेले उम्मेदवारी दियो। त्यसपछि दाबी विरोधपछि 4700 मान्छे चाहिँ टिकियो मैदानमा देशभरिमा। 4700 मा 142वटा वडा अध्यक्ष जितेको रहेछ, 13वटा चाहिँ तपाईँको मेयर अध्यक्षहरू देशभरिमा जितेको छ। त्यसपछि 356वटा चाहिँ वडा सदस्यहरू जितेको रहेछ यो स्वतन्त्रबाट क्या। यो जित्दाखेरि अरू ठाउँमा जितेको त्यति भएन, तर चाहिँ धरान र काठमाडौँमा स्वतन्त्र उम्मेदवारले जित्दाखेरि काठमाडौँमा त यस्तो भयो, पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कब्जा गर्नको लागि 3 पल्ट आक्रमण गर्नु परेको थियो, तर हामीले त 1 सटमा काठमाडौँ कब्जा गर्यो एकैपल्ट, त्यो पनि बाइलेटले। त्यहाँ 1 लाख सेना, 75,000 पुलिस, 45,000 एपीएफ, जासुसी निकाय, सरकार, सांसद, पार्टीहरू, विदेशी कूटनैतिक नियो, कसैले थाहा पाएन। बक्सा खुलिसकेपछि बल्ल थाहा पायो हामी गोल भयो भनेर। त्यो किसिमको के अब यसमा के थियो, तपाईँहरूको पूर्व योजना त्यसो भयो? योजना होइन, हाम्रो के 2007 वर्षको दरमियानमा नेपालका पुराना राजनीतिक दलहरूले सदस्य वितरण गरेको रहन्छ। नयाँ 18 वर्षदेखि लिएर 32 वर्ष बिलोका युवाहरूको बिचमा राजनीतिक दलै पुगेको रहन्छ। त्यो ग्रुपका भोटरहरूलाई हामीले टार्गेट गरेका थियौँ। टार्गेट गर्दाखेरि उहाँहरूले पुराना राजनीति, त्यसको मुख्य पात्र बालिन शाह भने उहाँले त्यो भोट कब्जा गर्न सफल भए।
स्वतन्त्रमा चाहिँ 3वटा मतलब छापमा चाहिँ हामीले एउटा मतलब तपाईँको लौरो थियो, त्यसपछि मछली छाप दियो, अनि काखमा बालक लिएको थियो। यसरी 3-4वटा छापलाई हामीले ब्रान्ड गरेका थियौँ क्या। त्यो ब्रान्ड भनेपछि अब कसलाई कहाँ कुन सजिलो हुन्छ त्यो किसिमले जाने, अनि त्यसमा पनि चाहिँ कुन एरियामा कसको चाहिँ अब जस्तै उम्मेदवार प्रभाव रहन सक्छ, प्रभाव रहन्छ, अरूलाई चाहिँ मतलब छायामा भने यही चाहिँ फाइनल है भनेपछि त्यो ग्रुपहरूमा अनलाइन डिस्कसन हुन्थ्यो। राजनीतिक दलहरूले लाइन लागेर सङ्गठन गरिरहेको थियो भने हामीले के गरे अनलाइनबाट सङ्गठन गरिरहेको थिए। फरक यो किसिमको थियो, उनीहरूको काउन्ट भइरहेको थिएन, हाम्रो काउन्ट भइरहेन, काउन्टेड थियो क्या। त्यो किसिमले चाहिँ यहाँ चाहिँ स्वतन्त्रको जब विजय भयो त्यसपछि देशभरि चाहिँ काठमाडौँको मेयरले जितिसके देशभरि चाहिँ एउटा ठुलो तरङ्ग आयो। यो बाटोमा फेरि पनि आउन म सम्वाद जोड्न तपाईँलाई अघि जोड्दै हुनुहुन्थ्यो, लोकतन्त्र विश्वबाटै लोप हुँदैछ, यो माथि प्रश्न उठ्दैछ भन्ने कुरा तपाईँ जोड्नु भएको थियो। फ्रान्सको कुरा गर्नुभयो, फ्रान्स चाहिँ धेरै सम्पन्न भएपछि यो प्रश्न स्वाभाविक होला त्योभन्दा माथि जानको लागि। तर हाम्रो देशमा त लोकतन्त्रको जग्नी नबसिकन हामी चाहिँ फेरि प्रश्न उठाउँदैछौँ, लोकतन्त्र चाहिँ विश्वमा चाहिँ लोप हुनुको कारण के र हाम्रो देशमा चाहिँ नि यसले जग्नी नबस्न सक्नुको कारण के? दुईवटा कारण आउँदैछु यसैसँग जोडेर तपाईँको सुरुकै क्वेसनमा। अनि त्यसपछि बालिनजीले काठमाडौँमा जितिसकेपछि देश विदेशमा चाहिँ यसको ठुलो चर्चा भयो। त्यसपछि के भयो भने प्रदेश र केन्द्रमा पनि स्वतन्त्र उम्मेदवारी अभियान दिनुपर्छ भनेर, किन दिनुपर्छ भनेर त्यहाँ व्यापक बहस भयो त्यो। अनि हामीले त्यसले के डिफाइन गर्यो भने जुन देशको सांसद स्वतन्त्र हुँदैन त्यो देशको नागरिक कसरी स्वतन्त्र हुन सक्छ? लोकतन्त्र भनेको स्वतन्त्रताको उच्चतम अभ्यास गर्ने व्यवस्था हो। त्यसमा पनि संसद भनेको बिना डर धाक धम्की चाहिँ त्यहाँ चाहिँ सबै किसिमका कुराहरू संसदीय चाहिँ मर्यादामा बसेर राख्न सक्ने ठाउँ। त्यो थलोमा जब व्हिप लाग्छ, 3-4 जना नेताहरूले व्हिप लगाएर आफ्नो बिलहरू पास गराउँछ भने त्यो जहाँ जुन देशको सांसद नै गुलाम हुन्छ भने त्यो देशको नागरिक कसरी स्वतन्त्र हुन सक्छ भनेर सम्भव थिएन भनेर त्यसपछि चाहिँ प्रदेश र केन्द्रमा पनि स्वतन्त्र उम्मेदवार अभियान चाहिँ चलाउनुपर्छ र उम्मेदवारी दिनुपर्छ, जुन कुरा चाहिँ अगाडि बढ्यो। तर चाहिँ हामीले तपाईँले भन्न खोजेको उत्तम लोकतन्त्रमा चाहिँ नि दल हुँदैन, स्वतन्त्र हुन्छन् हरेक व्यक्तिहरू। उत्तम लोकतन्त्रको मतलब यो होइन चाहिँ दुनियाँ हिजो चाहिँ 18औं शताब्दीमा जे पढायो हैन, अस्तुले जे पढायो, प्लेटोले जे पढायो, मार्क्सले जे पढायो त्यही हामीले 21औं शताब्दीमा पढ्नुपर्छ, त्यही फलो गर्नुपर्छ भन्ने जरुरी छैन। त्यो समयमा ढुङ्गे युगको समयमा चाहिँ प्रतिपादन गरेको सिद्धान्तहरू आज चाहिँ आधुनिकता र टेक्नोलोजीको चाहिँ एकदम उच्चतम अभ्यास भइरहेको अवस्थामा त्यो चाहिँ त्यही कुराहरू फलो गरेर अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसैले लोकतन्त्रमा चाहिँ तपाईँको 3वटा जुन विङ्स हुन्छ, एउटा लेफ्ट विङ्स, एउटा राइट विङ्स, तर चाहिँ एउटा सेन्टर विङ्स मध्यमार्गी धार हुन्छ। त्यो मध्यमार्गी धारमा त्यो पत्रकार पनि पर्छ, मानवाधिकारवादी पनि पर्छ, नागरिक समाज पनि पर्छ, तपाईँको डाक्टर पनि पर्छ, वकिल पनि पर्छ, न्यायाधीश पनि पर्छ, बौद्धिक जमात पर्छ। ती बौद्धिक जमातहरू हामी कति चाहिँ ऊ रहेछौँ हेर्नुहोस् न, कति इनोसेन्ट रहेछौँ हामीले। करोड यो विश्वभरिका ब्रह्माण्डकै बौद्धिक जमातले यो मध्यमार्गी धारका कहिले आफ्नो धारको कुरा गरेनौँ। कसको कुरा गरे? कहिले लेफ्ट फार लेफ्ट मतलब सेन्टर टु लेफ्ट, कहिले चाहिँ फार लेफ्टहरूको बारेमा सिद्धान्त विचारको हामीले प्रतिपादन गरिदिए, करोड आर्टिकल लेखिदिए, करोड बुक लेखिदिए उहाँहरूको बारेमा। उहाँहरूले त्यसबाट चाहिँ शासन गरेर हामीमाथि नै शासन गर्ने, तर कसले चाहिँ यो बुद्धि कसले दिन्थ्यो भने यो मध्यमार्गीहरूले। त्यसै किसिमको दक्षिणपन्थीलाई पनि हामीले धेरै आर्टिकल लेखिदिए, धेरै बुक किताब लेखिदिए, सिद्धान्त प्रतिपादन गरिदिए, तर आफ्नो चाहिँ भन्छ नि त्यो दियोको मुनि चाहिँ अँध्यारो हुन्छ भने विश्वभरिका मानवाधिकारवादी, नागरिक समाज, पत्रकार, बौद्धिक जमातले आफ्नो धारको बारेमा कहिले कुरा जब उहाँहरूले नै भन्थ्यो होइन बौद्धिक जमात चाहिँ मध्यमार्गी हुन्छ, आफ्नो धारको कुरा गर्दैन थियो। जब यी दुईटै धार संसारमै यो दुईटै धार चाहिँ स्खलन हुन थालेपछि अब त्यसपछि के हुन्छ? यो लोकतन्त्रलाई त टिकाउनु पर्यो। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। त्यसमा पनि उत्तम लोकतन्त्रको कुरा हुन्छ। उत्तम लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि दुईटैलाई चाहिँ हामीले चाहिँ तोडेर होइन, संसारलाई विभाजन गरेर होइन क्या, संसारलाई जोडेर, समाजलाई जोडेर, परिवारलाई जोडेर, नेसनलाई जोडेर चाहिँ अगाडि बढ्नु पर्यो नि। त्यो जोड्ने मार्ग भनेको मध्यमार्गी मार्ग नै हो, त्यो सेन्टरिस्ट धार नै हो। त्यो धारमा तपाईँको आजको दिनमा चाहिँ
अमेरिकामा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीबाट ठुलो दस्ता चाहिँ युवाहरू चाहिँ विद्रोह गरेर फरवार्ड पार्टी बनाएछ। तपाईँको कति थोरै समयमा 7-8 महिनाको दरमियानमा मोर देन 40 लाख मान्छे त्यसमा आबद्ध भइसकेका छ हैन। त्यसपछि जर्मन इन्डिपेन्डेन्ट पार्टी त्यहाँ चाहिँ अहिले यस्तो रफ्तारमा जर्मनमा चलिरहेछ, त्यसको चाहिँ मतलब सदस्यताको ट्रेन हेर्दाखेरि त्यो कल्पना भन्दा बाहिर छ। फ्रान्समा अहिले जुन गतिविधि भइरहेछ त्यहाँ पनि जुन जहाँ त्यहाँको जननी हो संसदीय व्यवस्थाको, त्यहाँमा पनि चाहिँ सेन्टर धारको चाहिँ कुरा चाहिँ एकदम युवाहरूले चाहिँ जबरदस्त विद्रोह गरिरहेछ। त्यहाँ नाम जेसुकै दिए पनि त्यसको अन्ततगत वा लुकेको चाहिँ चिज यही हो। तपाईँ हेर्नु होला 6 महिना 1 वर्षभित्र त्यहाँ चाहिँ आउने बाटो भनेको यहाँ। नेपालको राजनीतिले यो कल्पना गर्न सक्दैन होइन। प्रश्नमा बोल्नु भएको छ उहाँहरू। होइन, नेपालको राजनीति स्वतन्त्रबाट देश चल्न सक्दैन। होइन, नेपालको राजनीतिकमा हामीले चाहिँ 2000 जो यो 79 को निर्वाचनमा त्यो 2-3 रेक्टरको मात्रै चाहिँ यसो चलाइमान खुट्टा मात्रै हलाए, उहाँहरू त पुरै चाहिँ हलियो जस्तै नै भएछ क्या। पुरै नेताहरू सबै राजनीतिक दलहरू हलेकै जस्तै छ। तर भयो यसको त कारण एउटै हो नि, देशमा विकास गर्नु उहाँहरूले सक्नु भएन, भ्रष्टाचारमा उहाँहरू डुब्नु भयो, त्यस कारणले उहाँहरूले हार्नु भयो नि त। होइन, सिद्धान्त र विचारविहीन राजनीतिकले न देश बन्छ, न पार्टी बन्छ, न समाज बन्छ, न व्यक्ति बन्छ। बन्ने भने तपाईँले जोडेअनुसार हेर्ने हो भने 13 जना तपाईँले मेयर भन्नुभयो, त्यो 13 जना मेयरको अहिले नाम आउँदैन। 3 जना मेयरको प्रायः जस्तो नाम आउँछ। होइन, एउटा बालेन शाहको, गोपी मालको अनि अर्का साम्पाङ। होइन, अझ यो 3वटा पात्रमध्ये पनि अझ अर्का साम्पाङको उच्च स्थानमा छ। त्यो व्यक्ति नेपाललाई चाहेको, किनकि जो माटोसँग जोडिन्छ, जो साँच्चीकै नितान्त रात दिन भने किन आम जनतासँग जोडिन्छ, त्यो अर्का साम्पाङ। त्यो किन चाहिँ जोडियो भने त्यो कुरा चाहिँ तपाईँले त्यो आज मात्रै हिजोदेखि 10औं वर्षदेखि लागिरहेका थिए होइन धरान। त्यो किन चाहिँ हर्क साम्पाङ नै अगाडि आयो भने यसमा पनि हामीले चाहिँ विचार गर्नुपर्छ। धेरै मान्छेले धेरै काम, 2टा समाज हुन्छन्, एउटा राजनीतिक समाज होइन, एउटा नागरिक समाज। नागरिक समाज नेचुरल सोसाइटी हो र राजनीतिक समाज चाहिँ तपाईँ कन्स्टिट्युसनल सोसाइटी हो। नेचुरल सोसाइटीमा के हुन्छ भने ऊ माटोसँग जोडिएको हुन्छ। जस्तै मैले चाहिँ मैले चाहिँ मधेसमा सिभिल सोसाइटी चलाउँदाखेरि मेरो सङ्गठनको संरचना तपाईँले सुन्नुहुन्छ भने आश्चर्य लाग्छ। त्यो संविधान तहत हुँदैन, नागरिक समाजको संरचना संविधान तहत हुँदैन। त्यो कस्तो हुन्छ भने जस्तै हाम्रो मधेसमा चाहिँ 7वटा समुदाय छन्, पुरै 1 करोड चाहिँ तपाईँको 40-50 लाख पपुलेसनमा मधेसीको खास गरी पपुलेसन 1 करोड पपुलेसनमा तपाईँको 7वटा चाहिँ समुदाय छन्। क्लस्टरमा मैले विभाजन गरेर चाहिँ संरचना बनाएँ। त्यो भने पहिलो संरचना चाहिँ थारू क्लस्टर, दोस्रो दलित क्लस्टर, तेस्रो चाहिँ मतलब वैश्य क्लस्टर, चौथो मुस्लिम क्लस्टर, 5औं डिक्का क्लस्टर, 6ठो चाहिँ तपाईँको यादव क्लस्टर, 7औं चाहिँ भुरावाल क्लस्टर। यसमा के हुन्छ भने पूर्वका थारूले पश्चिमका थारूहरूसँग धेरै कुराहरू मिल्दो रहेछ। उहाँहरूको विवाह, जन्म, मृत्यु धेरै कुराहरू रहनसहन मिल्ने भएकोले त्यो एउटै क्लस्टरमा राखेको, जबकि त्यो भित्र पनि थुप्रो कुराहरू छन्, तर केही कुराहरू भाषा, संस्कृति, धर्म मिल्ने भएकोले एउटा क्लस्टरमा राखेको हो के हो। त्यसैले त्यो के हुन्छ भने त्यसले माटोसँग जोडिएको हुन्छ क्या, हावापानीसँग जोडिएको। अब पोलिटिकल सोसाइटीको संरचना कस्तो हुन्छ भने केन्द्र कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, क्षेत्रीय कमिटी, त्यसपछि प्रादेशिक निर्वाचन क्षेत्र, त्यसपछि स्थानीय तह र वाडा। यो कन्स्टिट्युसनल। त्यसैले हाम्रो चाहिँ त्यो यो परिवर्तन भइरहन्छ। राजनीतिक दलको सङ्गठनहरू कन्स्टिट्युसनल भए संविधान परिवर्तन भइरहन्छ, त्यो अनुसार यिनीहरू पनि। तर हाम्रो नागरिक समाजको संरचना परिवर्तन हुँदैन। त्यो के हुन्छ, युगौँ युगसम्म चलिरहन्छ। तपाईँको मतलब जे तपाईँ जुन क्षेत्रीबाट आउनुभएछ, क्षेत्रीहरूको एउटा रहनसहन, कला, संस्कृति हुन्छ, त्यो तपाईँ हामी यो पृथ्वीमा रहे पनि नरहे पनि तर त्यो रहिरहन्छ नि हो। त्यो किसिमले सिभिल सोसाइटीको संरचना हर्क साम्पाङको चाहिँ त्यहाँको हावा पानी माटोसँग जोडेर उनले काम गरिरहेको थियो। त्यसैले उसलाई धेरै कुरा थाहा थियो, मलाई समस्या कहाँ छ। त्यो किसिमले चाहिँ उहाँले समस्याको पहिला अध्ययन गरेको थियो र त्यो अध्ययन अनुसार उसले चाहिँ काम गर्दाखेरि मान्छेलाई लाग्यो होला हर्क साम्पाङ कस्तो मान्छे, के गरेको छ। तर नितान्त उनी धरतीपुत्र हुन्। नितान्त ऊ धरतीपुत्र हुन् र नितान्त आफ्नो ठाउँको माया छ उहाँप्रति।
नितान्त ऊ समस्यासँग चाहिँ समस्यालाई बुझेर समस्याको समाधान गर्दा चाहिँ यहाँका नेताहरूले के हुन्छ, अब तपाईँ हेर्नुहोला भने तपाईँको कुनै पनि विषयवस्तुमा तपाईँ बोल्न दिनुहोस्, नेपालको नेताहरूले घन्टौँ बोल्दो रहेछ क्या। कहाँबाट त्यत्रो बुद्धि आउँछ, केही थाहा हुँदैन, घन्टौँ बोल्दो रहेछ। अनि तर चाहिँ हर्कजीहरूले त्यस्तो गर्दैन। बालेनले नै काठमाडौँको कुन नेवारले काठमाडौँको नेवारी सभ्यता त्यति जरोमा गएर बुझाएछन्? एकजना नेवारलाई निकालिदिनुहोस् त, बुझेको छैन। आज चाहिँ तपाईँको एउटा मधेसको बच्चा त्यो काठमाडौँमा आएर चाहिँ उसको बुवाले जागिर गर्दै गर्दा काठमाडौँमा खोइ त पहाडी मधेसीको त विभेद त यहाँ देखिएन त। अब यही रफ्तार रह्यो भने हिमालमा पनि चाहिँ जुम्लामा पनि हुम्लामा पनि मधेसीले चुनाव जित्छ नि। यो त एउटा मोडेल बन्यो नि, समाजले यो जोड्ने वातावरण चाहिँ बन्यो। त्यसैले हामीले अन्त होइन, नेपालमा पनि यसको अभ्यास सुरु गरे। तर विडम्बना के भयो भने रविजीहरूले जुन हाम्रो अभियान अन्तर्गत छिरेर धोका दियो नि, त्यो धोका दिएको कारणले गर्दा धेरै नेताहरूको यसपालि चुनावमा पुनः जितेर आउन वातावरण बन्यो। नत्र यसै पालि चाहिँ नेपालमा लोकतान्त्रिक अभ्यास चाहिँ उत्तम लोकतान्त्रिक अभ्यास गर्नेवाला थिए। त्यो चाहिँ दलै चाहिन्छ भन्ने होइन क्या, दल होइन कि त्यो सेन्टर धारका मान्छेहरू मध्यमार्गी भनेको त स्वतन्त्र हो नि, स्वतन्त्रबाटै चाहिँ यो परिवर्तन सम्भव थियो। तर के गरिदियो भने नाम चाहिँ स्वतन्त्र राखियो, पार्टी खोलिदियो। कहिलेकाहीँ के हुन्छ भने कुनै रोगलेमा चाहिँ 5 स्टार हस्पिटलमै गएर चाहिँ इलाज गराउनु पर्दैन क्या, त्यो मतलब गाउँघरमा भएका जडीबुटीबाट पनि इलाज हुन्छ क्या। त्यो चाहिँ दिगो पनि हुँदो रहेछ क्या। अब त्यो नगरेर फेरि चाहिँ त्यो पुरानै चाहिँ डेन्टिङ पेन्टिङ वाला चाहिँ प्रवृत्ति ल्याइदियो, जसको कारणले गर्दा नेपालमा भएका लोकतन्त्रप्रति भएका विकृति विसङ्गतिहरू यथावत रहिरह्यो। यसमा चाहिँ तर चाहिँ हामीले चाहिँ के भनेको छौँ भने हामीले यो कुराहरू गर्दै गर्दा के भने हाम्रो केही अग्रजहरूले गरेका कामहरूले सम्झिनुपर्छ। जस्तै बीपी कोइरालाले 104 वर्ष राणा शासनमा त्यहाँ रैती थिए, हामी दुईटा वर्ग हुन्थ्यो, एउटा चाहिँ राणा हुन्थ्यो, अर्को सबै रैती हुन्थ्यो। उहाँले के गर्नु भने राणा त्यो रैतीबाट हामीले के बनायो, पर्जा बनायो। पर्जा कसरी बनायो? राजा र पर्जा मिलेर त्यतिखेर प्रजातन्त्र ल्यायो अनि चाहिँ त्यहाँ पर्जा भयो क्या, रैतीबाट मुक्ति दिएर पर्जा बनायो। त्यसपछि दोस्रो चरणमा चाहिँ लामो श्रृङ्खलापछि तपाईँको 2007 सालपछि एकैपल्ट 62-63 आउँदाखेरि गिरिजाप्रसाद कोइराला प्रचण्डले त्यो पर्जाबाट हामीलाई मुक्त गरेर गणतन्त्र देशमा स्थापित होइन, जनता बनायो क्या। जनता बनाउँदाखेरि अब जनता र नेता भयो क्या। त्यतिखेर चाहिँ 2007 सालपछि 2063 सालसम्म चाहिँ राजा र प्रजा थियो क्या। अनि चाहिँ 2063 पछि के भयो भने जनता र नेता भयो। यहाँ पनि खाडल छ, नेता भनेपछि जस्तो कस्तो चाहिँ मजाले मञ्चमा बस्ने दाता जस्तो, अरू बाँकी मागन्थे जस्तो क्या। कस्तो मैले यो मतलब म यो बाटो बनाइदिन्छु, म तिम्रो छोरालाई जागिर लगाइदिन्छु, म चाहिँ त्यो मतलब तपाईँहरूलाई चाहिँ यो हस्पिटल बनाइदिन्छु, कस्तो दाता जस्तो क्या। जब उसलाई यो नलेजै थाहा छैन, दिमागमै छैन कि अध्ययनै गरेको छैन कि यो पैसा जसलाई म दिन्छु भनेर उहाँहरूकै जनताकै पैसा हुने, उनीहरूकै पैसा हो कि। कस्तो मजाले चाहिँ मतलब चाहिँ भ्रम पारे चाहिँ। अनि चाहिँ आफू चाहिँ मालिक होइन, दाता र अरू बाँकी चाहिँ मगन्थे जस्तो गरियो क्या। त्यसैले यो खाडललाई चाहिँ अब बीपी कोइरालाले एउटा खाडल पुर्नुभयो, गिरिजाबाबु र चाहिँ प्रचण्ड मिलेर अर्को खाडल पुर्नुभयो। यो जुन खाडल छ अहिले जनता र नेताको बिचको जुन खाडल छ, यो खाडल पुर्नको लागि अब चाहिँ तपाईँ हाम्रो पुस्ताले नागरिक बनाउनतिर अग्रसर हुनुपर्छ। त्यसैको अभ्यास हामीले के गर्दै थियौँ 2079 को निर्वाचनमा, त्यसको अभ्यास गर्न कोसिस गरेका थियौँ। तपाईँहरू सफल पनि हुनुभएको छ, त्यो फरक पार्ट होला। अघि तपाईँले जोड्नुभयो सुरुवातकै प्रश्नमा तपाईँले जोड्नु चाहे उत्तम लोकतन्त्रको अभ्यासमा फ्रान्स जाँदैछ, तर फ्रान्सेली जनताले जुन खालको चाहिँ अभ्यास गर्दै आए उनीहरू हरेक स्तरमा सफल छन्। उनीहरू आर्थिक पाटो भनौँ, जीवनस्तरमा भनौँ, देश विकासमा भनौँ, सबै पाटोमा उहाँहरू सफल हुँदै आए। त्यसपछि परिवर्तन हुन खोजेका छन्। तर हाम्रो देशमा त पटक आन्दोलन मात्र हुन्छ, पद्धति मात्रै परिवर्तन हुन्छन् र कुनै कालखण्डमा एउटा नयाँ शक्तिले बाजी मारेको हुन्छ। हेर्दाखेरि अब फेरि तपाईँहरू यसपटक बाजी मार्दै हुन्छ, केही सफलता पनि हात पार्नु भएको छ। योभन्दा बाहेक त अरू केही पनि हुन्छ क्या छैन? यो लामो इतिहास हेर्नु भने
हेर्नुहोस् अब समस्या चाहिँ के भयो भने अब ल लोकतन्त्र हामीले के गर्यौँ ल भन्नु, तपाईँ नै प्रश्न पार्दैन के भएको छ? बरु भ्रष्टाचार बढेको छ, बेरोजगारी घटेको छ, बेरोजगारी बढेको छ, युवाहरू विदेश पलायन भएका छन्, यही होइन? त्यसैले त उत्तम लोकतन्त्रको कुरा गर्नुपर्छ। होइन, उत्तम लोकतन्त्र, हामी लोकतन्त्रमा सफल छैनौँ होइन, लोकतन्त्रमा सफल नभएर हामी चाहिँ यसमा असफल भएकै कारणले गर्दा तपाईँसँग अफलाइनमा कुरा हुँदाखेरि मैले चाहिँ त कुरा गर्दाखेरि कस्तो सिद्धान्त र विचारको मतलब तपाईँको खडेरी परेको समाज हाम्रो भयो नि। नेपाली काङ्ग्रेसको दशकौँसम्म कार्यकर्ता भएर हिँडेका नेता कार्यकर्ताहरूले चुनावमा कुन छापमा भोट हाल्दो रहेछ भने रुखमा होइन, हँसिया हथौडामा, छातामा, अन्य छापमा। र त्यो भोट नहालेपछि नेपाली काङ्ग्रेसका शीर्ष नेताबाट उसले कारबाही हुन्छ, पार्टीबाट निकालिन्छ। नेपाली काङ्ग्रेसको कुन सिद्धान्त, कुन विचार, कुन दस्तावेजमा लेखा छ नेपाली काङ्ग्रेसको सदस्यता लिने र भोट सूर्य छापमा हाल्ने या हाँसिया हथौडामा हाल्ने या अन्य कुनै मतलब छापमा हाल्ने भनेर यस्तो खडेरी परिएको अवस्थामा, सिद्धान्त र विचारको खडेरी परिएको अवस्थामा लोकतन्त्र कसरी सर्भाइभ गर्न सक्छन्? यो के भने मिलिजुली बाँटेर खाने व्यवस्था। त्यसको लागि तपाईँले राम्रो शिक्षा दिन सक्नु पर्यो नि त। हो, चेतना दिन सक्नु पर्यो। हो, त्यसैले मैले अहिले चाहिँ हामीले जुन कुरा गरिरहेछौँ यो किसिमको विचलनलाई कसरी जोड्न सकिन्छ भने अब एउटा त विचार तपाईँ जोडिहाल्नु भयो। यदि यो पाटोमा जाने हो भने हामीले फेरि धार्मिकतिर फर्किनुपर्छ। मैले यति मात्र तपाईँले जोड्नु खोजेको, धार्मिक कुरा किन जोड्नु खोजेँ भने धार्मिकमा एउटा कुरा सिकाइन्छ, चाहे गीता होस्, चाहे अर्को पाटो होस्, चाहे कुरान हो, जोसुकै होस्, ती पाटोमा हेर्ने हो भने त्यहाँ व्यक्तिलाई मात्र सुधार्ने भन्ने कुरा लेखिएको हुँदैन, समाज परिवर्तनको कुरा आउँछ त्यहाँ। जहाँ समाज पहिला बदल्नुपर्छ, जब समाज नै बदलिन्छ त्यहाँ व्यक्ति त स्वयं बदलिन्छ, त्यसमा दुई मत छैन। तर अहिलेको हाम्रो शिक्षा के छ, म जसरी नै टप हुनुपर्छ, पहिलो हुनुपर्छ, पहिलो नम्बरमा आउनुपर्छ, घरबाटै त्यही सिकाइन्छ। अनि विद्यालयमा विद्यार्थी के हुन्छ, आफू जसरी भयो नि पहिलो नम्बरमा निस्किनुपर्छ नि धारणा त्यहाँबाट नै डेभलप हुन्छ, विकास हुन्छ। अनि त्यो मान्छेले समाज बनाउन सक्छ, अनि त्यो मान्छे विज्ञ हुनसक्छ। होइन, सोचमा परिवर्तन पहिला आउनु जरुरी छ। हो, त्यसको लागि चाहिँ बहस व्याख्या, बहस विश्लेषण, छलफल त हुनु पर्यो नि। एउटा युवामा पनि म पहिला समाज बनाउनुपर्छ भन्ने सोच निस्किनु, तब मात्रै समाज, तब मात्रै देश, तब मात्रै त्यागी नेता बन्न सक्छ, नत्र हामी पाउन सक्दैन। होइन, एउटा कहावत छ क्या, त्यो बडा मजाको कसले भनेको छ त्यो व्यक्तिको, विद्वानको, जसले ब्रह्माण्डको बारेमा सोचिरहेको हुन्छ नि त्यसलाई पृथ्वीको बारेमा सोच्ने फुर्सद हुँदैन, जसले पृथ्वीको बारेमा सोचिरहेको हुन्छ त्यसलाई एउटा देशको बारेमा सोच्ने फुर्सद हुन्छ, जसले नेसनको बारेमा सोचिरहेको हुन्छ नि त्यसलाई एउटा चाहिँ समुदायको बारेमा सोच्ने फुर्सद, जसले एउटा समुदायको बारेमा सोचिरहेको हुन्छ त्यसलाई एउटा चाहिँ तपाईँको जातको बारेमा सोच्ने फुर्सद हुन्छ, जसले एउटा जातको बारेमा सोचिरहेको हुन्छ त्यसले एउटा परिवारको बारेमा सोच्ने फुर्सद हुन्छ, जसले परिवारको बारेमा सोचिरहेको हुन्छ त्यसलाई आफ्नो बारेमा सोच्ने फुर्सद, जसले आफ्नो बारेमा सोचिरहेको हुन्छ नि त्यो दुनियाँको कसैको बारेमा सोच्न सक्दैन। आजको समस्या यही हो। नेताहरू चाहिँ अहिले सब नेताहरू आफ्नो बारेमा सोचिरहेको कारणले गर्दा यो चाहिँ दुनियाँको। तपाईँ नै प्रश्न पार्दैन के बालकृष्ण खानलाई खान नपुगेको? उहाँलाई अझै पुष्टि त भएको छैन, तर आरोप लागेको छ, पटक पटक लाग्छ, एक पटक होइन, दुई पटक होइन, पटक पटक करोडका आरोपहरू उहाँहरूलाई लाग्छ। होइन, नेपालको काङ्ग्रेस सभापतिसँग नपुगेको उहाँको धर्मपत्नीलाई चाहिँ आरोप लाग्छ। यो पुग्ने नपुग्ने कुराहरूसँग राजनीति जोडेकै। यदि तपाईँले मैले प्रश्न पार्दिएँ, यदि चाहिँ त्यो नभइदिएको भए होइन, त्यो कुरा त्यहीँ आउँछ। मैले तपाईँले भने जस्तै स्वतन्त्र अथवा त्यसले विकास भएन भने तपाईँको बुझाइ भएर मैले सोधिहालेँ यसमा। यदि समाज बनाउने चाहिँ यदि हरेक मान्छेमा त्यो खालको चाहिँ सोच हुन्थ्यो भने व्यक्तिको लागि उहाँहरूले थुपार्दैन्थ्यो होला। लोभ लालचले घेरिएपछि त्यो राजनीतिक होइन क्या, त्यो लोभी पापीहरूको जमात हुन् कि। लोभी पापीले राजनीति गर्ने हो भने व्यापार गर्ने हो। त्यही भएर तपाईँलाई भन्दैछु, तपाईँले स्वतन्त्र खोजे पनि यदि व्यक्ति असल छैन भने त्यसबाट हामी चाहिँ हामीले सोचे नसकेको लक्ष्य प्राप्ति गर्न सक्दैनौँ कि भन्ने मैले तपाईँलाई प्रश्न गरेको मात्रै हो। होइन, पार्टी होस् नहोस्, तपाईँको क्याडर चाहिँ लिडरले क्याडर जन्माउने हो क्या। लिडर चाहिँ तपाईँको त्यो लोभी पापी भइसकेपछि उसका जुन क्याडरहरू छन् त्यो स्वाभाविक हो, मतलब चाहिँ लोभी पापी हुनु। त्यसले चाहिँ अनि अहिले ग्याङमा नेपालमा चाहिँ तपाईँको अहिले 24 लाख मान्छे यस्तो चाहिँ डस्ट भएर बसेपछि तपाईँ हामीले 3 करोड माथि भारी भएछ। त्यो 24 लाख के रहेछ भने त्यो 6-7 लाख चाहिँ नेपाली काङ्ग्रेसका सक्रिय सदस्य, 5-6 लाख एमालेका, त्यसपछि 4-5 लाख चाहिँ माओवादीका, अरू सबै पार्टी मिलाएर यो 24 लाख चाहिँ जसको कुनै काम छैन,
उनले दिन-रात राजनीति गरेछ, कसैको यो सरुवा गराइदिन्छु, कसैको यो बढुवा गराइदिन्छु, यो काम गराइदिन्छु, त्यो काम, त्यो बिचौलियाको काम गरे। यिनीहरूको कुनै चाहिँ मतलब क्वालिफिकेसन पनि त्यति राम्रो चाहिँ रूपमा चाहिँ उहाँहरूले अध्ययन गरेका छैन र प्राप्त पनि गरेका छैन र यी मान्छेहरू अहिले चाहिँ राजनीतिक दल यो सरकारको हालिमहाली गरिरहेको कारणले गर्दा यसलाई हामीले कसरी थाहा। त्यसो तपाईँले भन्नुहुन्छ राजनीतिमा भनिन्छ यी धमिरा हुन्। उहाँहरूले समयमै चाहिँ आफूलाई मतलब क्लियर गरेन भने या सुधारेन भने हामीमाथि देशमाथि त बोझ भयो परिवारमाथि पनि बोझ हुन्छ। अहिलेको समस्या हुने यिनीहरू अहिलेको वर्तमान समस्या उहाँहरू धमिरा जस्तै देशलाई ढुसी पारिसके। धमिरा नै भनौँ, धमिरा भनेपछि हामीलाई खान सक्दैन, किनभने हामी यति चाहिँ अगाडि गइसकेका छौँ कि उहाँहरूले चाहिँ मसँगै चाहिँ पढेका मान्छेहरू केन्द्रीय सदस्य बसिरहेछ, हामी चाहिँ यहाँ भएछ उहाँको पार्टीको सभापतिसँग बसेर आरामले मतलब चाहिँ चिया कपमा चुस्की लगाइरहेको हुन्छु क्या। त्यस भएर उहाँहरूले हामीलाई त खान सक्दैन, उहाँहरूले खाने भनेको सुरुमा खाने भनेको आफ्नो परिवारलाई होइन, समाजलाई र चाहिँ आफ्नो पार्टीलाई, देशलाई। तपाईँले के कुरा प्रश्न पार्दियो भने आज नेपालीहरूले विदेशमा गएर पनि 12 देखि 13 खर्ब रेमिटान्स मात्रै पठाउँछ। यति पठाउँदा देशमा विकास छैन। कसले पठाउँछ? त्यो नेपालीहरूले पठाउँछ। कसरी त्यो नेपाली हो? नागरिक हुनको लागि केही क्राइटेरिया हुन्छ नि खगेनजी, तिनीहरू त कुनै जे पनि हाम्रो देश त चलाइदिएको छ नि उहाँहरू होइन। त्यो कसले चलाइरहेछ? अब आइडेन्टिटी हुनु पर्यो नि। तपाईँले भन्नु न 12 खर्ब पठाउँछ वार्षिक होइन, त्यो को हो र? तिनीहरू देशको नागरिक हो, नेपाली होइन। कसरी भयो त्यो नेपाली? जसले चाहिँ मतलब यहाँको चाहिँ तपाईँको व्यवस्था, यहाँको नेसन सञ्चालन गर्ने पद्धतिमाथि सहभागी नै हुँदैन, अधिकार दिएको छैन, उहाँ अधिकारै छैन, नागरिकले पाउनुपर्ने अधिकारै छैन, त्यसलाई चाहिँ तपाईँले कसरी नागरिक भन्न सक्नुहुन्छ? त्यसो उहाँलाई के भन्ने त? उनीहरू त एक हिसाबले तपाईँको उहाँहरू त नेसनविहीन मतलब गार्जियनविहीन मान्छेहरू। उहाँहरूको गार्जियन छैन? त्यसो भए छैन। उनीहरूले आफ्नो पेट पाल्नको लागि यो गाउँमा नभेटेर अर्को गाउँ जसरी चाहिँ कुनै चाहिँ जानवर जान्छ, तर उहाँहरूले आफ्नो पेट मात्रै पालेका छन्, देशको पनि पेट पालेका छन्। हो, त्यसको साथसाथै यो पनि जोडेर आएन, आफ्नो त्यसपछि परिवारको खास गरिकन आफू र आफ्नो परिवारको पेट पाल्न राज्यलाई पनि दिएको छ उहाँ। त्यस बापत राज्यले के गरेछ? राज्यले बिचमा बिचौलिया बनेर उनीहरूबाट पैसा काट्दो रहेछ क्या। पैसा काटेपछि त्यो पैसाले उहाँहरू मौजमस्ती गरिरहेछ क्या। राज्य त्योभन्दा बाहेक केही पनि हुन सकेन देशमा। केही छैन। उनीहरूलाई एउटा दासको न नेसन हुन्छ, न उसको आइडेन्टिटी हुन्छ, न उनको केही हुन्छ, भूगोल हुन्छ। त्यो 40 लाख जसको तपाईँ कुरा गर्दैछ भारत बाहेकै, भारतमा कति छ के छ त्यसको कुनै लेखाजोखा छैन। त्यसको लेखाजोखा गर्न चाहिँ जुन दिन मतलब हिम्मत पनि छैन उहाँहरूले लेखाजोखा गर्ने, त्यो सम्भवै छैन, गर्दा पनि गर्दैन होइन। सम्भव छ, किन सम्भव छैन? 2 दिनमा गरिदिन्छु हामीलाई, देउस् त जिम्मा। 2 महिनाको कुरा गरे होइन, 2 दिनमा लेखाजोखा हुन्छ क्या। तर चाहिँ डरले बोल्दैन क्या। अब त्यो 40 लाख 45 लाख जुन पासपोर्ट होल्डर जुन विदेश गएछन् त्यसको लेखाजोखा आधिकारिक लेखाजोखा छन्। ती व्यक्तिहरू यिनीहरूले दास बनाएर पठाएको छ। दासको चाहिँ कुनै चाहिँ त्यो परिवारभित्र चाहिँ कुनै सम्पत्तिमा अंश हुँदैन नि। त्यस्तै किसिमले यो देशको कुनै पनि चिजमा चाहिँ ती दास बनाएर पठाएका मान्छेहरूको अंश छैन क्या। त्यो किसिमले बनाए नागरिक कहाँबाट नागरिक उनीहरूलाई? यहाँ त डे टु डे अनागरिक बनाइरहेछ। अघि तपाईँ जनता बनाइ भन्दै हुनुहुन्थ्यो नि। हो, अब त्यही जनता र नेताको बिच प्रचण्ड कृष्णप्रसाद कोइरालाको योगदानले गर्दाखेरि देशमा जनता हुने अवस्था आयो भन्दै तपाईँ हुनुहुन्थ्यो अघि। तपाईँ नै फेरि भन्दैछ दासत्व बनायो लोकतन्त्रमा आएर। खाडल चाहिँ मतलब सिलसिला के को थियो? 62-63 मुभमेन्टको चाहिँ उद्देश्य के थियो भने प्रजाबाट मुक्ति दिएर मतलब दियो पनि जनता बनाउने सिङ्गापुरको परिकल्पना गरिएको थियो। तर चाहिँ नेताले के गर्यो भने तपाईँलाई सुरुमै भने नेता दाता भयो, सबै थोक म दिने होइन। तर चाहिँ लिन चाहिँ फेरि उनीहरू जसबाट लिएछ त्यसैलाई चाहिँ दिने भनेर चाहिँ ठुला गफ लगायो, त्यति मात्र हो। अनि जनतालाई पाउनुपर्ने अधिकार त्यति मात्र होइन, जे हुन्छ त्यो त दिएन नि। आफ्नो ग्रोथको लागि आफूलाई चाहिँ घर जग्गा जोड्नको लागि नेपालका नेताहरूले नेपाली जनतालाई पनि बेच्दै रहेछन् भनेर प्रमाणित भयो नि त। तपाईँ त दाता मात्रै भन्थ्यो।
जे पनि गर्न सक्ने भयो लोकतन्त्रमा आएपछि उहाँहरूलाई कसैले कारबाही हुँदैन हो। त्यसैले देशका प्रमुख चाहिँ व्यक्तिहरूलाई उनीहरूलाई जनता नबनाएर उनीहरूलाई के भन्छ जनता नाम दियो जनता तर दास बनायो क्या। दास बनाइसकेपछि त्यो दासताबाट मुक्तिको लागि पनि त्यो दासबाट मुक्त गरेर नागरिक बनाउनको लागि पहिला नागरिक बनाउनु पर्यो नि उहाँहरू। हेर्ला गरिब हेर्नु संसारमा चाहिँ धनी गरिब उच नीच धेरै पढे लेखेका हो, बच्चा वृद्ध महिला पुरुष धर्ममा चाहिँ हिन्दू मुस्लिम क्रिस्चियन यो हुनु स्वाभाविक हो। तर चाहिँ नेसनै विहीन बनाइदिने होइन नि त, तपाईँ अधिकारै विहीन बनाइदिने होइन नि त जनताले। त्यसरी भारतमा भएको मान्छेको रेकर्ड चाहिँ भारतीयहरूले पनि राख्दैन, नेपालीहरूले पनि राखेको छैन। तिनीहरू कहाँको मान्छे हुन्? यस्तो किसिमको त्यसैले हाम्रो चाहिँ अभियान के थियो भने जसरी बिपी कोइरालाले पर्जाबाट रैतीबाट पर्जा बनायो, गिरिजाप्रसाद कोइराला प्रचण्डलाई केही हदसम्म चाहिँ उहाँहरूले पर्जाबाट चाहिँ जनता बनायो होइन। अब यो जनताले पुगेन कि जनता त दास युगमा नागरिक भएर के हुन्छ त? अब नागरिक भएर के हुन्छ भने तपाईको घरमा चाहिँ काम गर्ने मान्छे चाहिँ उसको पनि एउटा घरको चाहिँ सेयर होल्डर हुँदो रहेछ क्या। उसलाई चाहिँ तपाईँले मतलब जोरले हप्काएर बोल्न पनि सक्नुहुन्न कि उसलाई पनि उसको पनि चाहिँ मर्यादालाई ख्याल। आज नेताहरूले भन्छन् आज तपाईँहरूलाई स्वतन्त्र छ, बोल्न पाउनुहुन्छ। आज धेरै बिग्रेको हामी बोलिरहेको, धेरै टाइम छ हामीसँग, प्रशस्त टाइम छ, धेरै बोल्छौँ हामी, धेरै गफ गर्छौँ। यस कारणले गर्दा आज हामी बिग्रेका छौँ। यो पनि आवश्यक छैन, बिजी हुनु पर्थ्यो हामी। समस्या होइन, हरेक कुराको समस्या फाइदा बेफाइदा हुँदो रहेछ। नागरिक भएर पनि के गर्ने भन्ने कुरा होला। लोकतन्त्रमा चाहिँ बोल्ने स्वतन्त्रता लोकतन्त्रको मेरुदण्ड हो नि त, एउटा वाक स्वतन्त्रता मेरुदण्ड हो नि त लोकतन्त्रको। अनि त्यो कुरा नभए पनि लोकतन्त्र पनि पुरा हामी यो संवादमा गर्छौँ। म एउटा जोडिहाल्छु। चीनमा अटोक्रेसी भनेर हामी चिन्छौँ, तर चीनको जनता धेरै खुसी छ भने पनि संवाद आउँछ, एउटा तथ्याङ्क देखाउँछ। अमेरिकामा लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, ब्रिटिसमा राजतन्त्र, नेदरल्यान्ड लगायत कयौँ देशमा अहिले पनि राजतन्त्र छ। तर यहाँका जनता धेरै खुसी छन् अहिले पनि हेर्ने हो भने, चाहे नर्वेका जनता हुन्, यहाँका जनता पनि खुसी छन्। तीनवटै पद्धति हेर्दाखेरि जनताहरू खुसी देखिन्छन् हेर्दाखेरि। तर हाम्रो देशमा त यी तीनवटै पद्धति अभ्यास गरिरहेको, कुनै ठाउँमा पनि हामी खुसी हुन सकेनौँ, कुनै ठाउँमा पनि हामी स्वतन्त्र बन्न सकेनौँ, खुसी बन्न सकेनौँ। हो त्यहाँ के गर्यो भने अब फेरि तपाईँहरू संवाद गर्दै हुन्छ उत्तम लोकतन्त्र छ होइन। त्यहाँ के थियो भने जनतालाई नागरिक बनायो पहिला क्या, र उसलाई चाहिँ सबल बनाइसकेपछि त्यसमाथि चाहिँ शासन गरियो। त्यो शासन विश्वका तीनवटा देशमा तपाईँ हेर्नु त्यो टुल मात्रै हो, शासन पद्धति टुल हो क्या। यो तीनवटा देशको उदाहरण मैले तपाईँलाई दिएँ, अटोक्रेसी, राजतन्त्र, लोकतन्त्र। तीनवटै देश सम्पन्न पनि छ, फरक फरक सिस्टम छ। हो त्यहाँको पद्धति त खासै फरक पार्दैन रहेछ भन्ने कुरा त प्रमाणित गर्दैन। त्यो त टुल हो नि, त्यसले खासै फरक पर्दैन क्या। तर चाहिँ तपाईँले के भन्छ नागरिकलाई चाहिँ देश नेसन भनेको नागरिक प्लस इक्वल टु नेसन हो नि त। उनले पहिला नागरिक बुझियो क्या, नागरिक बनायो क्या, दास बनाएन क्या। यहाँ त के भयो नागरिकै बन्न नदिने भयो क्या। मतलब जति सक्दो बढी दास बनाउने। अहिले राजनीतिकलाई पनि कस्तो बनाइदिने, कर्पोरेट पोलिटिक्स। हरेक नेता व्यापारी भयो क्या। यो कर्पोरेट पोलिटिक्समा के हुँदो रहेछ, यहाँ चाहिँ तपाईँको सेवाको भाव हुँदैन। यहाँ के हुन्छ घाटा र नाफाको कुरा हुन्छ। जहाँ घाटा र नाफाको कुरा हुन्छ त्यसलाई के भन्छ भने कर्पोरेट पोलिटिक्स भन्छ क्या। अनि नेपालमा चलेको त्यही हो क्या, कर्पोरेट पोलिटिक्स। धेरै लामो समयसम्म कुनै एउटा व्यक्ति, कुनै एउटा झुन्ड राज्य सत्तामा हाली गरियो भने त्यहाँ चाहिँ लोकतन्त्र फस्टाउन सक्दैन। त्यहाँ कुनै पनि व्यवस्था भयो भने त्यो अटोक्रेसीमै जाने हो र जनता शोषितै हुने हो। नेपालमा पनि भएको त्यही हो क्या। त्यसैको विकल्पको रूपमा तपाईँको यहाँ न राइटिस्ट न लेफ्टिस्ट, यहाँ चाहिँ मध्यमार्गी धार जसले चाहिँ बुझेको छ समाजलाई, जोड्न सक्छ समाजलाई। नेपालमा शान्ति अमन चैन एकता विकास गर्ने हो भने, दुनियाँमै गर्ने हो भने त्यो मध्यमार्गी धारले बाटो अपनाउनु पर्यो। तर यहाँ के पनि प्रश्न आउँछ पटपट भनेपछि यो देश बिगार्ने त बुद्धिजीवी हुन्, जो हामी चाहिँ राम्रो बुझ्छौँ राम्रो जान्छौँ भन्नेले आज देश बिगारेका छन् भन्ने संवाद त आउँछ, तपाईँहरूमाथि पनि प्रश्न आउँछ। त्यो त 100% होइन 1000% हो। भनौँ न कसरी
अब चाहिँ फेरि तपाईँ यो पनि स्वीकार्नुहुन्छ? 1000% हो। किन भनौँ न, यो चाहिँ 18औं शताब्दीदेखि 21औं शताब्दीसम्म आउँदाखेरि करोडौँ विद्वानहरूले कसको व्याख्या विश्लेषण गरेर आफ्नो समय बितायो? मतलब कि चाहिँ यी लेफ्टिस्टहरूको चाहिँ कि राइटिस्टहरूको कि उग्र वामपन्थीको कि उग्र दक्षिणपन्थीको व्याख्या त्यही भयो। उहाँहरूकै किताब लेखिदियो उहाँहरूकै बारेमा। कहिले चाहिँ हाम्रो धारमा पनि समाजलाई हामी जुन धार निष्पक्ष धार के हो, निष्पक्ष के हो त्यो धारको तपाईँ एउटा बुक पनि आजसम्म ब्रह्माण्डमा भेट्दैन यो धारको है। तपाईँ लेफ्टिस्ट धारको कुरा गर्न जानुहोस्, करोड करोड लाइब्रेरी नै भेटिन्छ। यसको चाहिँ लाइब्रेरीको त कुरा छोडिदिनुहोस्, बुकै भेट्दैन। कस्ता उहाँहरूले चाहिँ कुनै व्यक्तिको लागि राइटर भन्ने लेखेको भने कुनै व्यक्तिको झोले भनौँ न, झोले जस्तो भयो क्या। त्यसमा यहाँ विश्लेषक छैन त्यतिखेर। तर 21औं शताब्दीमा आउँदै गर्दाखेरि अहिले के भयो भने तपाईँको यो 10 वर्षको दरमियानमा ब्रह्माण्डमा मोर देन 100 मतलब चाहिँ एउटा यस्तो ग्रुप निस्क्यो 100 भन्दा बढी, जसले राजनीतिक रूपमै अब यो धार पनि ठिक छैन, यो धार पनि ठिक छैन, लोकतन्त्रलाई चाहिँ लोकको विकल्प लोकतन्त्र नै हुन सक्छ र उत्तम लोकतन्त्र हुन सक्छ, त्यसको लागि हामी अगाडि सर्नुपर्छ भनेर अहिले बल्ल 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 सबैजना यो धारमा मध्यमार्गी धारमा आउन लाग्यो। र अहिले पनि तपाईँको 1 हप्ता जति भयो होला क्यानाडामा चाहिँ क्यानेडियन चाहिँ सेन्ट्रिस्ट पार्टी भनेर घोषणा गरेको रहेछ क्या। अब 1-2 महिनाभित्रमा चाहिँ तपाईँको युकेमा पनि यो मध्यमार्गी धारको राजनीतिक दल खुल्दैछ। मैले सूचना पाएअनुसार। अब त्यो हुनसक्छ उहाँहरूले त 15-20 दिन भन्दै हुनुहुन्थ्यो अस्ति कुरा हुँदाखेरि, तर चाहिँ होला 1-2 महिना चाहिँ होला, नत्र छिटै होला, तर चाहिँ भन्न चाहिँ ती 15-20 दिन त्यहाँ पनि खुल्दैछ। सिङ्गापुरमा पनि यो कुराहरूको बहस मध्यमार्गी धारको व्यापक युवाहरूमा चलिरहेछन् क्या। नेपालमा त तर हाम्रो देशमा प्रवेश खासै गरेको छैन। हाम्रो देशमा प्रवेश गरिसक्यो। 79 को निर्वाचनमा हामीले प्रवेश गराइसकेका छौँ। त्यो 4700 उम्मेदवार उठाए। तर यो लागु हुन कमजोर अवस्था छैन हाम्रो देशमा त। हेर्नुहोस् न, प्रभाव कम छ यसको। खगेनजी त्यतिखेर चाहिँ यो चाहिँ स्थानीय र प्रदेश केन्द्रको निर्वाचनमा 2-3 रेक्टरको भुइँचालो मात्रै गयो। कथम कता चाहिँ 82मा निर्वाचन भयो भने 82 को कुरा गर्दैछु, होइन भने 84मा त स्वाभाविक प्रक्रियाबाटै हुने हो। उहाँहरूले थाम्न सक्नु भएन भने 82 को निर्वाचन तपाईँले हेर्नु होला। यस्तो कठोर सैद्धान्तिक, यस्तो कठोर वैचारिक र यस्तो चाहिँ मध्यमार्गी निर्वाचन हुन्छ नि, धेरै चाहिँ त्यो चाहिँ 6-7 रेक्टरको भुइँचालो आए जत्तिकै आउँछ र धेरै चाहिँ साइड विस्थापित हुन्छ र नयाँ युवाहरू आउँदाखेरि तीसँग उहाँहरूले चाहिँ खुलेर बहस गर्ने क्षमता पनि राख्नु। त्यो संवाद हामीले पनि गरिरहेका छौँ। फेरि यसको मतलब चाहिँ यो विकल्प आउला र त्यो विकल्पको लागि भन्ने होइन। यो नेताहरूको अकर्मण्यता फेरि सबै नेताहरूलाई नै होइन यो प्रश्न। जब सत्तामा पुगेपछि उहाँहरूले आफ्ना भाषा बिर्सिन्छन्, त्यो कारणले गर्दाखेरि मात्र एउटै कारण भनेको। भले तपाईँहरू चाहिँ यो स्वतन्त्र अर्थात् उत्तम लोकतन्त्रलाई सम्वाद गर्दै हुन्छ, त्यो फरक पाटो होला, त्यो त देखिँदैछ। कारण एउटै कारण मात्रै हो, नेताहरू भ्रष्टाचारमा डुबे, देश विकासमा लागेनन्, समाज विकासको लागि लागेन भन्ने कुरा होइन। उहाँहरू के हो भने व्यक्तिवादी भयो, हामीले खोजेको व्यवहारवादी हो क्या। व्यवहारिक हुनु पर्यो नि त नेताहरू, व्यवहारिक सामाजिक पनि हुनु पर्यो। त्यही व्यवहारिक सामाजिक पनि हुनु पर्यो। अर्को के हुन्छ भने उहाँहरू के भने धेरै माथि उडियो क्या। कहिले 2 दिन जान्छ मतलब विदेश घुम्न, त्यहाँको कुरा चाहिँ नक्कल गरेर यहाँ ल्याउँछ, त्यो होइन क्या। यहाँ वर्षौँदेखि 2500-50 वर्ष जन्मेर हुर्केको ठाउँमा मेरो ठाउँमा त्यहाँको लोकल चाहिँ मेरो गाउँमा चाहिँ केराको चाहिँ बगानै छ क्या। मेरै कति छ होइन, अनि केराको बगानै छ। त्यसको चाहिँ त्यो प्रोडक्टलाई हामीले दुनियाँभरि ब्रान्ड गर्न सक्ने हो नि त होइन। हुम्लामा जे उब्जेको स्याउको ब्रान्ड गर्ने हो नि हुम्ला स्याउ। तर के हुन्छ, कहाँबाट 1-2 दिन जान्छ विदेश, त्यहाँबाट हेरेर आएको हुन्छ, यहाँ चाहिँ मतलब प्रयोग गर्न खोज्छ क्या। यो ग्लोबलाइजेसन उहाँहरूले उल्टो बुझ्यो। हामीले खोजेको हो तपाईँले अघि कुरा गर्दा व्यवहारवादी, समाजवादी होइन, तर चाहिँ मतलब चाहिँ अलिकति लोकलाइजेसनको कुरा गरिदिनु पर्ने हो। तर उल्टो बुझ्दो रहेछ क्या। उल्टो बुझ्नेले सही बुझ्नको लागि सही किसिमको राजनीतिज्ञ पनि हुनु पर्यो नि। यहाँ त पैसा कमाउन, छिटै पैसा कमाउनु छ भने मान्छे राजनीतिकमा आउँदो रहेछ कि। अनि तपाईँले 2 नम्बर प्रदेशमा अहिले पत्रकारहरूले कति 2 करोड कि कति बजेट थियो,
पत्रकारहरू त्यो कुन मन्त्री चाहिँ अर्थमन्त्री रहेछ तिनीहरूको एगेन्स्टमा 2-4वटा न्युज लेखिदियो, बजेट भाषणमा सबै पैसा काटिदिएर 20-30 लाखमा झारिदियो। किनभने यिनीहरूलाई खाना दियो भने यिनीहरूले चाहिँ बोल्दो रहेछ भनेर। त्यो कति सङ्कीर्ण सोचबाट ग्रसित छन् क्या। त्यो भनेको के हो भने उहाँको गुणगान गाउनु भयो भने नेताहरूको गुणगान, सरकारमा भएको मान्छेको गुणगान मिडियाले गाइदिनु पर्ने होइन। बौद्धिक जमात त्यो सम्भव छैन। त्यो बौद्धिक जमातले अब त्यो सम्भव छैन। होला 2-4% मान्छे मिडियामा पनि होला, मानवाधिकारवादी पनि होला, नागरिक समाजमा पनि होला, त्यो वकालत गर्ने पेसामा पनि होला, तर त्यो चाहिँ त्यो दासत्व त बोकेका होला। उहाँलाई चाहिँ त्यही भन्नुपर्छ, त्यो सम्भव छैन। पत्रकार चाहिँ निष्पक्ष हुनुपर्छ। त्यो भारतमा जसरी भनेको थियो नि एकपल्ट लालबहादुर शाहले, मारेङ्गे भी नहीं मानेङ्गे भी नहीं। उहाँहरूलाई बदनाम पनि हामीले चाहिँ त्यो भोक्रियाउने पनि होइन कि, तर मान्दिनँ भनेपछि पाइन्छ नि त। मान्न पनि घोक्रियाउनु पनि नघोक्रियाउने, चाहिँ मान्न चाहिँ नमान्ने भने सकिहाल्छ नि, इजिली जान्छ क्या। धेरै चाहिँ हामीले धेरै प्रयास गर्नुपर्छ जस्तो लाग्यो। त्यो 2-3 महिनाको प्रयास गर्दाखेरि यत्रो अहिले चाहिँ हडकम्प मचिरहेछ। त्यसो डाक्टर बाबुराम भट्टराईले उकालो गर्दै आएको संवाद प्राय उहाँले धेरै उच्चारण गर्नुहुन्छ यो शब्द, उत्तम लोकतन्त्र चाहियो अब देशमा, त्यसको लागि लड्नुपर्छ उहाँले प्राय बोल्नुहुन्छ, लगायत विप्लवले पनि यो संवाद गर्नुहुन्छ। बाबुराम भट्टराई एजुकेसन, तपाईँहरूको यो उत्सव थियो कि यो फरक उहाँले बोलेको शब्द र तपाईँले बोलेको शब्द? बाबुराम डाक्टर साहबले एकाडेमिक रूपमा उहाँ धेरै नै सैल्युट योग व्यक्ति हुन्, तर राजनीतिक रूपमा उहाँ चाहिँ असफल, निकै नै असफल हुनुहुन्छ। सम्भवतः नेपाली राजनीतिमा उहाँ जतिको अब्बल व्यक्तित्व असफल हुने प्राय कम नै होलान्, उहाँ नै पहिलो बन्न सक्नुहुन्छ होला। त्यसैले उहाँले अब जो समाजवादको अहिले जुन समाजवादको कुरा गर्नुभयो होइन, उहाँले सबैभन्दा पहिला चाहिँ समाजवादी के नेपाल समाजवादी पार्टी होइन, समाजवादको कुरा उहाँले गर्नुभयो। त्यसपछि चाहिँ समाजवादी अहिले मोर्चा बन्यो। डाक्टर साहबलाई एउटा कुरा थाहा छैन होला, त्यो जर्मनमा हिटलरको उदय कुन पार्टीबाट भयो थियो? हिटलरको पार्टीको नाम के थियो थाहा छ? त्यहाँ जर्मन सोसलिस्ट पार्टी होइन र? त्यसैले चाहिँ त्यसले त यतिसम्म चाहिँ क्रूरतापूर्वक चाहिँ यहुदीहरूको चाहिँ विनाश गर्यो। उहाँहरूले चाहिँ एउटा सोसलिस्टले, एउटा समाजवादीले यहुदीहरू दुनियाँभरि चाहिँ मतलब हत्या हिंसा यति मचायो। नेपालमा पनि के हुन्छ नि, ती सोसलिस्टहरू भन्नेहरू अहिले जसले आफूले सोसलिस्ट भन्छ, समाजवादी भन्छ, ती समाजवादीकै हातमा अहिले शासन सत्ता छ। उहाँहरूले चाहिँ विगत चाहिँ लामो समयसम्म कसको चाहिँ सहयात्री भएर कोसँग सहकार्य गरेर देशमा लुटपाट मचाएछ, जनताको रगत चुस्याछ, नागरिकलाई गैर नागरिक बनाएछ। तर हाम्रो देशमा तपाईँलाई प्रश्न पार्दैन, हाम्रो देशमा चाहिँ राजनीतिको बारे पनि उखालत हुन्छ, दिन प्रतिदिन बढ्दै गएको छ। एउटा कुरा म चाहिँ के भन्छु, एकदम सरी टु से, हाम्रो प्राण चलुन्जेलसम्म 2072 को संविधानभन्दा 1 इन्च पछाडि यो नेसन जाँदैन। हाम्रो सास चलुन्जेलसम्म है। 2072 पछि जसरी चाहिँ हाम्रा पिता पुर्खाले मतलब राणाबाट 7 सालमा एउटा परिवर्तन ल्यायो, 7 सालभन्दा पछाडि फर्केन, 36 सालमा अर्को ऊ भयो, 36 सालभन्दा पछाडि समय गएन, 46 सालभन्दा पछाडि गएन, त्यसपछि 62-63 आयो, 62-63 भन्दा चाहिँ पछाडि समय गएन, अगाडि बढ्यो नि त। मतलब त्यस्तै 72 भन्दा पछाडि। तर यो त प्रश्न थियो नि त्यतिखेर, पछाडिको कुनै क्वेसनै थिएन त्यतिखेर, तर अहिले त 74 क्वेसन बढेको छ। आजको लोकतन्त्र भन्दा हिजोको राजतन्त्र ठिक थियो होइन? राजतन्त्र ठिक होला, त्यो बेलायतमा पनि ठिकै छ नि त। राजतन्त्रको धेरै देशमा राम्रो छ, नर्वेमा राम्रो छ, जापानमा राम्रो छ, चाइनामा कम्युनिजम ठिक छ, बेलायतमा राजतन्त्र ठिक छ होइन, नर्वेमा राजतन्त्र ठिक छ, जापानमा राजतन्त्र ठिक छ, नेपालमा उत्तम लोकतन्त्र नै ठिक हो क्या। अब त्यसो अन्तिममा व्यवस्थामाथि, हाम्रो कुनै पनि व्यवस्थामाथि अन्तिममा तर नागरिक त नागरिक भन्नु पर्यो नि। अन्तिममा आम जनताले चाहेको एउटै कुरा मात्रै हो, सुख शान्ति चयन र जीवन स्तरमा राम्रो सुधार। यो लामो समयको पर्खायो, फेरि पनि तपाईँहरू परिवर्तनको खोजीमा हुनुहुन्छ, तपाईँहरूलाई शुभकामना पनि छ। यसको निकास के हो? हुन त पटक पटक नेपाली जनतालाई लिडर भन्नेले भरम दिँदै आए, जुधाउँदै आए, कहिले देश निकास पाएन।
यसको निकासकै अन्तिममा छोटकरी होइन मैले चाहिँ अघि तपाईँ हाम्रो संवाद गर्दै सारांश मात्र भनिदिनु होला। सारांशमै भनिदिन्छु। बिपी कोइरालाले रैतीबाट प्रजा बनायो, गिरिजाप्रसाद कोइराला प्रचण्डले प्रजाबाट जनता बनायो। निकास भनेको यो जनताबाट नागरिक बन्नु नै यो नेसनको निकास। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार। हस् त, धन्यवाद तपाईँले बोलाएर कुरा राख्ने मौका दिनु त्यसको लागि बहुत बहुत धन्यवाद। हस्। पक्कै पनि दर्शकबिन, देशमा अझै पनि आम जनताले सुखको अनुभूति गर्ने अवस्था छैन। आज लाखौँ लाख युवाहरू विदेशमा छन्। विदेशको टन्टलापुर घाममा काम गरेर राज्यलाई पनि उहाँहरूले पैसा दिइराख्नु भएको छ। देश चलाउने एउटा हिक्मत उहाँहरूले नेपालका नेताहरूलाई दिइराख्नु भएको छ। तर नेपालमा खासै परिवर्तन हुन सकेको छैन। यसका बावजुद पनि हामी फेरि परिवर्तनकै खोजीमा छौँ। अझै पनि नेपाली जनता नागरिक छैन, नागरिकको खोजी भएको छैन। उहाँहरूले मताधिकार प्राप्त अधिकार पाउन सकेको छैन। जनतालाई अब नागरिक बनाइनुपर्छ, देशभित्रै रोजगारीको सिर्जना गरिनुपर्छ र यदि उत्तम लोकतन्त्र विकल्प हो भने यसको खोजी हुनुपर्छ भन्दै आजको कार्यक्रम समारोह सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व विदा हुन चाहन्छु। नमस्कार।